राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम। जनचासो जनचासो मात्र राज्य टेलिभिजनमा। नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा हुने गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा, परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म पाल्नु भएको छ सियारी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष थानेश्वर घिमिरे आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस् स्वागत गरौँ। स्वागत छ घिमिरे सर। हजुर नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै हजुर। सबैभन्दा पहिला त लामो रस्साकसीपछि यहाँ हालै सम्पन्न स्थानीय तहको चुनावमा जसरी यहाँले विजय प्राप्त गर्नुभयो, मेरो र टेलिभिजन परिवारको तर्फबाट हार्दिक बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद हजुर। बढी आजभोलि केमा व्यस्त हुनुहुन्छ? सर्वप्रथम त हाम्रो सुरेश परियारजीलाई मेरो विचार राख्न जुन दिनुभयो त्यसको लागि म यहाँलाई र यहाँको राज्य टेलिभिजनलाई हार्दिक कृतज्ञता प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। र यो मेरो आवाजलाई सुनिदिनु हुने सम्पूर्ण श्रोताजीहरूलाई पनि म नमन गर्न चाहन्छु कि मेरो विचार र सियारीको विकासको बारेमा सुन्ने जुन हजुरहरूले मौका पाउनुभयो र यो मौका दिलाइदिनु भयो सुरेश परियारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बढी हिजो आज चाहिँ केमा तल्लिनु हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? विशेष त अहिले हामी सबै निर्वाचित गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष र चाहिँ गाउँपालिकाका सभासद साथीहरू हामीले असाढमा बजेट ल्याउने काम सम्पन्न गऱ्यौँ र बजेट ल्याइसकेपछि हामीले त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा बजेट बाँडफाँडदेखि लिएर योजना छनौटदेखि लिएर हरेक चिजमा हामी त्यसमै व्यस्त रह्यौँ। र अब आएर हाम्रो बजेट सम्पूर्ण बाँडफाँड सम्पन्न भइसकेको छ र हाम्रो सियारीको रातो पुस्तिका पनि अब आइसकेको छ। तसर्थ हामीले निर्वाचनमा गरेका जनताका माझमा जुन जनतालाई सुविधा दिने विषयमा जुन घोषणापत्रहरू थिए त्यो घोषणापत्रलाई कर्मिक रूपमा केलाएर प्राथमिकताको आधारमा हामीले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो, पाँचौँ वर्षसम्म हामीले गर्ने योजनाको विषयमा योजना छनौट गरेर पहिलो वर्ष गर्ने योजना र तत्काल जनतालाई दिने राहतका कार्यक्रमहरू यस वर्ष हामीले ल्याइराखेका छौँ। हामीले सर्वप्रथम त हामीले एउटा सियारी गौरवको आयोजना भनेर हामीले छनौट गरेका छौँ, जसलाई हामीले त्यो 5 वर्षसम्ममा त्यसलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। र सियारी गौरवको आयोजना भन्दा आम सियारीवासीलाई र यो टेलिभिजन हेरिराख्ने सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई चासो स्वाभाविक लाग्दछ। र तसर्थ त्यो हामी के छ भने सियारी भनेको सियारीको माझ खण्डबाट बग्ने एउटा खोला हो। त्यो खोलाको नामबाट सियारी गाउँपालिकाको नाम नामाकरण भएको छ। र जसले सियारीलाई चिनाउने काम गरे जुन खोलाले, त्यो खोलाको हामीले त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने, खोलाको चाहिँ दाहिने बायाँ तर्फबाट सडक निकाल्ने अनि ड्याम बाँधेर त्यसपछि सिँचाइको सुविधा किसानहरूलाई सिँचाइ उपलब्ध गराउने र त्यो सियारी खोलामा पानी रोकेर स्टक राखेर त्यहाँ बोटिङको व्यवस्था मिलाउने र पर्यटकहरू भित्र्याउने
कार्यक्रम हाम्रो रहेको छ, जसलाई हामीले सिआरई कोरिडोर भनेर चाहिँ हामीले त्यसको नामाकरण गरेका छौँ। त्यो गौरवको आयोजना, यो त भयो अलि लामो समयको योजना र त्यसमा हामीले त्यसको डिपिआर गर्ने चरणमा हामी लागिसकेका छौँ। त्यसको लागि हामीले विभिन्न कन्सल्टेन्सीहरूलाई बोलाएर छलफल गरिराखेका छौँ र त्यही ठाउँमा हामीले एउटा बौद्ध गुम्बा निर्माण गर्ने, त्यसपछि त्यहाँ 8 बिघा जग्गा हामीसँग छ, त्यहाँ गाउँपालिकासँग छ, त्यहाँको समुदायसँग छ, सामुदायिक वन छ। त्यो वनलाई सुदृढीकरण गरेर त्यहाँ पार्क निर्माण गर्ने र पर्यटकहरू स्वदेशी विदेशीहरूलाई भित्राउने हाम्रो कार्यक्रम रहेको छ। मैले घिमिरे सरलाई केही समयको लागि यो विषयलाई होल्ड गरेँ, भावी योजना के छ भन्ने सन्दर्भमा पछि पनि गन्थन मन्थन गरौँला। अब मैले सुन्न चाहेको कुरा चाहिँ अबको क्रममा के हो भन्दाखेरि लामो समय नेपाली कङ्ग्रेसलाई आधार बनाएर यहाँले राजनीति गर्नुभयो, सँगसँगै समाजसेवी गाउँठाउँमा धेरै गरेका केही अखबारहरूमा हामीले पढ्ने र अध्ययन गर्ने मौका पनि मिल्यो। अब आम मानिसहरूको चासो चाहिँ के रह्यो भन्दाखेरि थानेश्वर घिमिरेले अध्यक्षमा जित्नुको मूल कारण भनेको कुन सूत्र प्रयोग गरेर उहाँले अध्यक्ष पद चाहिँ यहाँले हासिल गर्नुभयो भन्ने प्रश्न, जिज्ञासा र चासो छ। यस विषयमा के भन्नुहुन्छ? विशेष त म नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएको व्यक्ति हुँ र 2037 सालमा म पब्लिक माविको चाहिँ नेभी सङ्घको म अध्यक्ष भएँ र तत्पश्चात म निरन्तर रूपमा नेपाली कङ्ग्रेसका भातृ संस्था र नेपाली कङ्ग्रेसको चाहिँ सङ्गठनमा रहेर मैले काम गर्ने अवसर पाएँ र म नेपाल तरुण दल रूपन्देहीको संस्थापक सचिव पनि हुँ र म नेपाल तरुण दल रूपन्देहीको म अध्यक्ष पनि भएँ र अध्यक्ष भएर मैले रूपन्देही जिल्लाका कुना कुनामा पुगेर 69वटै गाउँपालिकाहरूमा घुमेर तत्कालीन 2वटा नगरपालिकामा घुमेर मैले युवाहरूलाई तरुणहरूलाई सङ्गठित गर्ने र सङ्गठन गर्ने काम गरेँ र 8औं महाधिवेशनमा जहाँ झापाको कलवलगुडीमा जुन अधिवेशन भएको थियो, जुन अधिवेशनले कृष्णप्रसाद भट्टराईजीलाई कार्यवाहक सभापतिबाट पूर्णकालीन सभापति त्यो अधिवेशनबाट गराएको थियो, त्यो अधिवेशनको म महाधिवेशन प्रतिनिधि हुँ र त्यस अधिवेशनबाट म निरन्तर रूपमा पार्टीको चाहिँ महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य हुँदै म महासमिति सदस्य र अहिले जिल्लाको पार्टीको उपसभापति पनि म छु अहिले वर्तमानमा। र यस क्रममा मैले सिआरई र विशेष गरेर तत्कालीन दयानगर गाउँपालिकामा विकास निर्माणका जुन कार्यहरू गरेँ, जुन सामाजिक सेवाहरूमा चाहिँ मैले आफूलाई प्रस्तुत गरेँ, त्यसको प्रभावको कारणले र ममा गर्ने जुन कार्यशैली छ, मैले कसैलाई पनि विभेद नगरेर सबैलाई समेटेर लिएर जाने, पार्टीभित्र पनि र पार्टीभित्र बाहिर रहेका अन्तर पार्टीहरूसँग पनि समन्वय गरेर काम गर्ने जुन मेरो विशेषता थियो, त्यो कारणले मैले जनताको मन जित्न सफल भएँ र जनताको मन जितेर म अहिले स्थानीय तहको निर्वाचनमा भारी बहुमतका साथमा म विजय भएर आएँ र साँच्चै भन्नुपर्दा यो प्रदेश लुम्बिनी प्रदेशमै गाउँपालिका स्तरमा सबैभन्दा बढी मत अन्तरले आफ्नो प्रतिद्वन्दीलाई चाहिँ हराउन या असफल गराउन सफल भएको पनि म नै हो। अब के आरोप पनि छ भन्दाखेरि अथवा आम जनतालाई विगतका दिनमा विगतका जनप्रतिनिधिहरूले एउटा पार्टीलाई आधार बनाएर निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ जनताको हितमा काम गरेनन्, अब चाहिँ अनुहार चाहिँ बदल्नुपर्छ भन्ने हिसाबले थानेश्वर घिमिरेलाई रोजेकै कसो हो? त्यो हुनसक्छ, त्यो पनि सम्भव हुनसक्छ कि मैले अहिले आएर जुन काम गर्ने मेरो शैली छ र मैले विगतका 5 वर्षका जुन कामहरू छन्, त्यो काम र अहिले हामीले गर्ने काममा दाँच्दाखेरि जुन पार्टीबाट अघिल्लो स्थानीय तहमा जुन जित्नुभएको थियो मित्र अयोध्याजीले, अहिले अयोध्याजीकै पार्टीका मित्र साथीहरूले थानेश्वरजी र अयोध्याजीको काम गर्ने शैलीमा धेरै फरक छ र थानेश्वरजीले जसरी हिजोका दिनहरूमा गल्ती भए त्यो गल्ती अहिले दोहोर्याउनु भएको छैन। सबै पार्टीलाई सर्वदलीय बैठक बोलाउने,
सर्वदलीय बैठकबाट निर्णय गरेका योजनाहरूलाई चाहिँ गाउँपालिकामा लिएर गएर पेश गर्ने र अनुमोदन गराउने र विवादित विषयहरूमा सबै दलहरूलाई चाहिँ सहमतिमा लिएर गएर काम गर्ने भन्ने किसिमको उहाँकै पार्टीबाट आइराखेको छ। त्यसकारण मैले के भनेको छु भने म जुन बेलासम्म उम्मेदवार थिएँ त्यसबेला नेपाली कांग्रेसको उम्मेदवार थिएँ। जब म हजुरको चाहिँ निर्वाचन जितेर मैले जेठको असारको 6 गते जेठको 6 गते जब मैले शपथ ग्रहण लिएँ, शपथ ग्रहण गरिसकेपछि म नेपाली कांग्रेसको चाहिँ म प्रतिनिधि हुँ र म अब सियारी आम जनताको म प्रतिनिधि हुँ, साझा जनप्रतिनिधि हुँ। मैले नेपाली कांग्रेसको जति आवाज मैले सुनिराखेको छु त्यति नै आवाज मैले विपक्षमा रहेका साथीहरूको आवाजलाई पनि मेरो सुन्नुपर्ने मेरो दायित्व हो र म त्यसै क्रममा म लागिराखेको छु। सबैलाई समेटेर अगाडि बढ्ने मेरो प्रतिबद्धता निर्वाचन अगाडि पनि थियो र अहिले पनि म त्यसैमा लागिराखेको छु। म कहीँ त्यसमा कहीँ विफल हुन्छु कि भन्ने मलाई चिन्ता लागिराखेको छ। अब तपाईँ अहिले नेपाली कांग्रेसको जिल्ला उपसभापति पनि हो। हजुर। अब यसो एभरेजमा हेरौँ न, औसतमा चाहिँ रूपन्देहीमा 16वटा पालिका थिए र देशभरि नै यहाँहरूको 5 दलीय गठबन्धन चाहिँ रह्यो। हजुर। 5 दलीय गठबन्धनमा चाहिँ नेकपा एमाले चाहिँ के आरोप चाहिँ यहाँहरूमाथि लगायो भने यदि एकल रूपमा प्रतिस्पर्धा गरेको भए पार ऊ सोझै हार्थ्यो हैन, उसले चाहिँ अरूको सहारा लिनु पर्यो र कारणवश ऊ चाहिँ विजय हुन सफल भयो भन्ने आरोप पनि छ। तपाईहरुले यसरी चाहिँ सहारा लिनुपर्ने बाध्यता हो र? खै हाम्रो जिल्ला कार्य समितिले गठबन्धन गर्ने भनेर निर्णय गरेको नै हो। म त्यसमा त्यो निर्णयको म सहभागी पनि हुँ। म संसदीय दल त्यो चाहिँ टिकट बाँड्ने कमिटी यहाँ पनि बस्ने भएको हुनाले त्यसको नैतिक जिम्मेवारी म लिन्छु र हामी कहाँ पनि गठबन्धन गर्ने भनेर चाहिँ मैले त्यो उपाध्यक्षको टिकट सादा मैले टिकट लिएर गएको थिएँ, नामै उल्लेख गरेको थिएन र त्यहाँ गइसकेपछि हामीले दलहरूसँग धेरै छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले भागभण्डाको हिसाबमा उहाँहरूले चाहिँ बहुमत आफ्नो पक्षमा राखेर अल्पमतमा हामीलाई दिने चाहिँ जुन किसिमको प्रयास उहाँहरूले गर्नुभयो, त्यसले गर्दा हामीले चाहिँ यो सिङ्गलै लडेर पनि गठबन्धनै नगरेर पनि चुनाव जित्न सकिन्छ भन्ने ममा आँट थियो। मैले पहिले पनि भनेको थिएँ यो गठबन्धन गर्दा पार्टीलाई नोक्सान हुन्छ, गठबन्धन नगरौँ भनेर भन्ने र गठबन्धनै नगरिकन म गठबन्धनको पक्षमा पनि थिएन। नैतिक रूपमा मेरो जिम्मेवारी भए पनि म गठबन्धनको पक्षमा थिएन। मैले गठबन्धन बिना नै मैले चाहिँ चुनाव लडेँ। चुनाव लड्दाखेरि मैले करिबन 2700 भन्दा बढी मतले मैले चाहिँ विपक्षलाई चाहिँ पछार्न सकेँ। त्यस्तै गाउँपालिका उपाध्यक्षमा पनि 1000 भन्दा बढीको मतको अन्तरले हामी दुवैले चुनाव निर्वाचन जितेका छौँ। तपाईले यति कुरा भनिराख्दाखेरि सियरी गाउँपालिकामा जम्मै 7वटा वडा छन्। हजुर। जसमध्ये 4वटा चाहिँ यहाँहरूको नेपाली कांग्रेसबाट यहाँहरूले विजय प्राप्त गर्नुभयो, बाँकी 2वटामा एमाले र एउटा वडामा चाहिँ राप्रपा। हजुर। यी 3वटा वडामा चाहिँ नेपाली कांग्रेसलाई पत्ताउने बाटो देखिएन कि कसो? हैन, त्यो अलिकति हामीबाट पनि कमजोरी भयो। त्यो हामीले समयको अभाव पनि भयो। हामी अन्तिम समयसम्म नोमिनेसनको दिनसम्म पनि हामी गठबन्धन भनेर लाग्यौँ। गठबन्धन भनेर लाग्दै हामीले राम्रो जुन उम्मेदवार दिन सक्नुपर्ने थियो त्यो चाहिँ हुनसक्छ हामीले त्यो व्यवस्था गर्न सकेनौँ। तत्काल निर्णय गर्दाखेरि केही चाहिँ पाउनुपर्ने व्यक्तिले टिकट नपाएको हुनसक्छ र नपाउने साथीले टिकट पाएको हुनसक्छ र जुन साथीले टिकट पाउनुभयो त्यो साथीले जनताको माझमा गएर जुन आफूलाई प्रस्तुतिकरण गर्ने चाहिँ थियो कार्यक्रम थियो, जसरी उहाँले चाहिँ जनताको मन जित्न सक्ने चाहिँ उहाँले विचार दिन सक्नुपर्ने थियो त्यो विचार दिन सक्नु भएन होला। त्यस कारणले गर्दा चाहिँ हामीले असफल भयौँ। वडा नम्बर 6 मा हाम्रो थोरै चाहिँ आन्तरिक केही कमी पनि रह्यो। हामी वार्ड नम्बर 6 जितेकै वार्ड हो। अब त्यो 70-80 मत भनेको ठुलो मतको होइन। हामीले त्यहाँ के गर्यौं भने मतदाता नामावलीमा करिबन हाम्रो 250 मतदाता हाम्रो चाहिँ त्यो छुट भए रहेछ मतदाता नामावलीमा र त्यो 250 मतदाताहरूलाई हामीले सुरुमै लिएर गएर चाहिँ त्यो निर्वाचन आयोगमा मतदाता नामावली दर्ता गराउन सकेको हामीले निर्वाचन जितेका छौँ।
त्यहाँ प्राविधिक त्रुटि भयो। किन कि त्यहाँ उम्मेदवार को लड्ने भन्ने चाहिँ त्यो निश्चितै भएको थिएन। निश्चित नहुँदाखेरि जो उम्मेदवार हुन्छ त्यसलाई अलिकति चासो हुन्छ, उसले निर्वाचन आयोगमा जाने, दर्ता गर्ने, सारा चिज गर्ने, साथीहरूलाई परिचालन गर्ने, आफू पनि सम्पर्कमा रहने हुन्छ। त्यो हुन सकेन। त्यो कारणले गर्दा हामीले 6 नम्बर वार्ड गुमाउनु पर्यो। र 2 नम्बर वार्डमा केही हाम्रो पूर्व चाहिँ वडा अध्यक्षजी चुनाव लड्नु भएको थियो र पूर्व विगतका चाहिँ 5 वर्षको मूल्याङ्कन गर्दाखेरि गाउँपालिका अध्यक्ष उपाध्यक्ष जसरी चाहिँ जनताले विश्वास गर्न सकेन, त्यही क्रममा हाम्रो वार्ड सदस्य वा वार्ड अध्यक्ष पनि पर्नुभयो होला। जनताले चाहिँ कोही विश्वास जित्न सक्नु भएन, त्यसले गर्दा उहाँले हार्नु पर्यो। र वडा नम्बर 1 मा उम्मेदवारहरूको बीचमा केही प्रतिस्पर्धा थियो र प्रतिस्पर्धाको कारणले गर्दाखेरि अब केही कमी रह्यो। टिकट पाउने साथीले बेसरी लाग्नुभयो, टिकट नपाउने साथीले चाहिँ असहयोग गर्नुभयो होला। यो बीचमा चाहिँ गुटगत बढी हाबी भयो भन्ने कुरा आरोप चाहिँ छ नि। हो, यो एकदम यो सत्य कुरा हो। यो नेपाली कांग्रेसको चाहिँ संगठनमा भनौँ यो माथिदेखिबाटै त्यो बीपी कोइराला, स्वर्ण शमशेर, गणेश मान्जी, किशोर प्रसाद भट्टराई, गिरिजा बाबुको पालाबाटै त्यो केन्द्रीय स्तरमा चाहिँ गुट चल्थ्यो। र मैले गिरिजा बाबुलाई एकचोटि प्रश्न गरेँ, हैन गिरिजा बाबु यो गुट किन? तपाईँ पनि सर्वोच्च नेता, किशोर प्रसादजी पनि सर्वोच्च नेता, दुईटा गुट चलिरहेका छ, यो गुटले चाहिँ कार्यकर्तालाई चाहिँ अप्ठ्यारो परिरहेछ भन्दा गिरिजा बाबुले हाँसेर भन्नु, यो तपाईँहरू चाहिँ अब ग्रामीण तहको या चाहिँ जिल्ला क्षेत्र तहको नेताले सबै चिज बुझ्नुहुन्न। हरेक चिजमा असन्तुष्टि हुन्छ, परिवारमा पनि असन्तुष्टि हुन्छ र एउटा असन्तुष्टि पक्ष हुन्छ, एउटा सन्तुष्ट पक्ष हुन्छ। सन्तुष्ट पक्षको नेतृत्व एउटाले गर्छ र असन्तुष्ट पक्षको नेतृत्व एउटा पक्षले गर्छ र त्यसले गर्दा के हुन्छ भने ऊ कालान्तरमा पार्टी छोडेर जाने जुन क्रम हुन्छ त्यसलाई त्यो असन्तुष्ट पक्षलाई एउटा नेतृत्वले चाहिँ सम्हालिराख्यो भने त त्यो पार्टी छोड्दैन, त्यसैमा बस्छ। एक दिन त्यो पनि सन्तुष्ट होला। त्यही क्रम हो। यसलाई तपाईँले अन्यथा नलिनुहोस् भनेर भन्नुभएको थियो। त्यसमा म चाहिँ एकदम गिरिजा बाबुको त्यो उसबाट म चाहिँ एकदम त्यसपछि गएर अहिले त्यो गुट चाहिँ यो गाउँ टोलसम्म आइपुग्यो। यो नेपाली कांग्रेसको लागि अलिकति दुर्भाग्य हो, यो राम्रो पक्ष होइन। तर यो कर्मिक रूपमा अब सुध्रिएर जाला। अब कि नयाँ नेतृत्व आएको छ, अब नयाँ नेतृत्वले काखा र पाखा गरेन भने पक्कै पनि टोलदेखि माथिसम्म फेरि सुधार भएर जान्छ। यो त नेतृत्वको हातमा हुन्छ। जसले नेतृत्व लिएको हुन्छ उसले चाहिँ अब नेतृत्वबिन कार्यकर्तालाई समेटेर लिएर हिँड्यो भने त्यो मनमुटाव पक्कै हुँदैन। समेट्न सकेन मनमुटाव हुन्छ। त्यो सबै पार्टीमा, त्यो नेपाली कांग्रेसमा मात्रै होइन, एमाले त पार्टी हेर्नुहोस् कतिपटक टुक्रा भइसक्यो, कुन हालत पुगिसक्यो एमालेको हालत। त्यही हेर्नु, मधेसवादी दलको हेर्नु के हालत भयो, माओवादीको के हालत भयो। त्यो अवस्था नेपाली कांग्रेस त छैन नि। कमसे कम चाहिँ केही छिनको लागि शेरबहादुरजीले, अहिलेको वर्तमान सभापतिजीले पार्टी टुक्र्याएर नेपाली कांग्रेस प्रजातान्त्रिक भनेर खोल्नुभयो। तर कालान्तरमा फेरि चाहिँ उहाँलाई के लाग्यो, महसुस भयो भने पार्टी टुक्र्याएर फाइदा हुँदो रहेछ, यो एकजुट हुनै पर्छ भन्नुभयो। अनि गिरिजा बाबुले पनि त्यसलाई महसुस गर्नु, उहाँले बोलाउनु, आउनुभयो, फेरि पार्टीमा आउनुभयो, पार्टीको सभापति हुनुभयो। दोस्रो कार्यकाल हो उहाँको। पहिलो पटक पनि जित्नुभयो, यो पटक पनि जित्नुभयो। अब उहाँले यो अन्तिम समय छ उहाँको राजनीति उसमा, अनि त्यसपछि संगठनको हिसाबमा नेपाली कांग्रेसको नेतृत्व गर्ने पक्षमा अब उहाँले यो चाहिँ पौडेल पक्ष, यो सुशीलको के अरे यो चाहिँ शेखर कोइराला पक्ष, यो शशाङ्क पक्ष भन्ने भावनाबाट उहाँ प्रेरित भएर अगाडि बढ्नुभयो भने त पार्टीमा सङ्गठित भएर फेरि चाहिँ जानलाई अप्ठ्यारो होला। अन्यथा यो चिजलाई उहाँले चाहिँ लिनु भएन र सबैलाई मेरो सब कार्यकर्ता हो, सबै मेरो नेता हो, सब मेरो सहपाठी भन्ने किसिमको भावनाबाट उहाँ अगाडि बढ्नु भने पार्टीमा कुनै किसिमको दुविधै छैन, सब एक छ। अब तपाईँ जब चुनावी अभियानमा लाग्नु भएको थियो, घर घर जाऊ कांग्रेसलाई जिताऊ जुन अभियानमा यहाँहरू चाहिँ लाग्नु भएको थियो, त्यो अभियानको क्रममा प्रत्येक जनताको घर दैलोमा पुग्दाखेरि यहाँले कस्ता कस्ता समस्याहरू बटुल्दै हिँड्नुहुन्थ्यो? अब मैले सबभन्दा पहिला हाम्रो सियारीमा बहुत गरिबी छ। केही यस्तो व्यक्तिहरू छन् जसको छोराछोरी पनि छैन र बाहिरबाट कमाएर लिएर आएर चाहिँ त्यो वृद्ध आमा बुवालाई चाहिँ हेरचाह गर्ने अवस्था पनि छैन। त्यो कारणले मैले आफ्नो घोषणापत्रमै राखेका थिएँ, अति विपन्न परिवार जसको उसको रेखदेख गर्ने छैन, कमाउने मान्छे छैन, त्यस्ता अति विपन्न परिवारलाई
वार्षिक रूपमा 15,000 बराबरको खाद्यान्न र नगद उपलब्ध गराउने भनेर मैले घोषणा गरेका थिएँ, कार्यक्रममा राखेका थिएँ। त्यो कार्यक्रममा अहिले गाउँपालिकाको नीति तथा कार्यक्रममा पनि हामी समावेश गरेका छौँ र अब हामीले प्रत्येक वार्डबाट त्यस्ता विपन्न वर्गहरूको परिवारको हामी छनौट गर्दैछौँ र हामीले छनौट गरिसकेपछि यो दसैँ, यो बडा दसैँ हिन्दूहरूको महान चाड हो होइन। महान चाडमा सबैले राम्रो खान पाउनुपर्छ, सबैले राम्रो पहिरन लगाउनुपर्छ भन्नेबाट म पनि प्रभावित भएको छु र दसैँभन्दा पहिले नै उहाँहरूलाई पहिलो किस्ताको चाहिँ खाद्यान्न चाहिँ नगद रकम हामीहरूले दसैँभन्दा पहिले नै हाल्ने क्रममा छौँ। र दोस्रो, मैले आउने बित्तिकै के देखाएको थिएँ भने यो बिरामी भएर हस्पिटल गइसकेपछि अपरेसन गर्दा या सुत्केरी हुँदा महिलालाई ब्लड चाहियो या पुरुषलाई चाहियो, रोगीलाई ब्लड चाहियो भने त्यो रेड क्रसमा धाउनु पर्ने अनि चाहिँ त्यो 1200-1300 रुपियाँ तिरेर चाहिँ ब्लड खरिद गरेर लिएर आउनुपर्ने, पैसा नहुने होइन, ब्लडको कारणले धेरै चाहिँ मानिसहरूको मृत्यु हुने, त्यो ब्लड आउने समस्या हुने, त्यो भएर मैले चाहिँ सियारी गाउँपालिकालाई निःशुल्क ब्लड उपलब्ध गराउने सियारीवासीलाई भनेर मैले प्रतिज्ञा गरेका थिएँ र हामीले निर्वाचन जितेर आउने बित्तिकै जेठ 20 गतेबाट रेड क्रससँग सम्झौता गरेर हामीले सियारीवासीलाई निःशुल्क रूपमा बिरामीहरूलाई ब्लड उपलब्ध गराइराखेका छौँ हामीले निःशुल्क रूपमा। त्यसपछि खाद्यान्न कार्यक्रम 15,000 को यो दोस्रो कार्यक्रम हो। त्यसपछि गएर हामीले भनेका थियौँ ज्येष्ठ नागरिक र अपाङ्गहरू जो स्वास्थ्य केन्द्रमा गएर हस्पिटलमा गएर आफ्नो उपचार गराउन सक्दैन या साधनको अभावको कारणले स्वास्थ्य चौकीसम्म पनि जान सक्दैन चाहिँ, त्यो स्वास्थ्य वडाको स्वास्थ्य चौकी या गाउँपालिकाको स्वास्थ्य चौकीसम्म गएर उसले चाहिँ आफ्नो स्वास्थ्य उपचार गराउन सक्दैन, उसको लागि हामीले घर दैलो कार्यक्रम, स्वास्थ्य कार्यक्रम, घर दैलो कार्यक्रम गर्ने भनेका थियौँ। अहिले हामीले त्यही क्रममा लागेका छौँ। आज करिबन 1 हप्ताबाट हामीले तपाईँहरूले चाहिँ उसबाट पनि हेर्नु होला, हाम्रो सिआरईको चाहिँ उसमा मेलमा पनि हेर्नु होला, सबै चिजमा देख्नु होला पेजमा। त्यसमा हामीले घर घरमा गएर हाम्रो स्वास्थ्य कर्मीहरूलाई लिएर गएर हामीले स्वास्थ्य उपचार गराइराखेका छौँ। अपाङ्गलाई, ज्येष्ठ नागरिकहरूलाई जसलाई असाध्य रोग लागेको छ उहाँहरूलाई राम्रो हस्पिटलतिर चाहिँ हामीहरूले रिफर गर्छौँ। तपाईँ फलानो ठाउँमा जानुहोस् हैन, लुम्बिनी प्रादेशिक हस्पिटल जानुहोस्, मेडिकल कलेज जानुहोस् भनेर सल्लाह सुझाव दिइराखेका छौँ। सामान्य ब्लड प्रेसरका रोगीहरूलाई, सुगरका बिरामीहरूलाई र सामान्य टाउको दुख्ने ज्वरो आउने बिरामीहरूलाई हामीले त्यही आफ्नै उहाँकै घरमा बसेर हामीले औषधि उपचार गरिराखेको अवस्था छ। हामी त्यो उसमा गइराखेका छौँ। त्यसपछि गएर हाम्रो अर्को उपाध्यक्षसँग सुत्केरी कार्यक्रम छ। महिलाहरू सुत्केरी हुनुहुन्छ, दिदीबहिनीहरू सुत्केरी हुनुहुन्छ। सुत्केरी भइसकेपछि अब के छ भने उहाँहरूलाई पौष्टिक आहारको एकदम जरुरी पर्छ र पौष्टिक आहार भएन भने त्यो बच्चाको मानसिक सन्तुलनमा जुन वृद्धि हुनुपर्ने हो त्यो वृद्धि विकास हुन सक्दैन। त्यसले गर्दा त्यस्ता महिलाहरूलाई हामीले सुत्केरीसँग उपाध्यक्ष या उपाध्यक्षसँग सुत्केरी भनेर कार्यक्रम लिएर आएका छौँ र त्यसमा सुत्केरीलाई भेट्न जाँदाखेरि गाउँपालिकाको उपाध्यक्ष र हाम्रो स्वास्थ्य कर्मीहरूले एउटा त्यो झोला प्याकेट बनाएर उहाँहरूलाई चाहिँ पौष्टिक आहार, घिउदेखि लिएर चाहिने र नगद पैसा लिएर हामीले लिएर गएर भेट्ने कार्यक्रम छ। अब त्यो कार्यक्रममा हाम्रो उपाध्यक्षजी लागिराख्नु भएको छ र त्यसलाई हाम्रो स्वास्थ्य विभाग प्रमुखले त्यसलाई सहजीकरण गरिरहेको अवस्था छ। एउटा त्यो भयो। त्यसपछि गएर हामीले यो खोपको कारणले सस्तो खोप छ तर निःशुल्क छैन र त्यो खोपको कारणले धेरै मान्छेहरूलाई असाध्य रोग लाग्न सक्छ। त्यो असाध्य रोगबाट बस्नको लागि हामीले 37 किसिमका खोपहरू छन् गाउँपालिकाबाट सञ्चालित, नेपाल सरकारबाट सञ्चालित। कतिपय सशुल्क थियो र कतिपय निःशुल्क थियो। निःशुल्कलाई हामीले निरन्तरता गरेका छौँ। जुन सशुल्क थियो त्यो सशुल्कलाई पनि हामीले अहिले सियारी गाउँपालिकाको बजेटबाट व्यवस्थापन गरेर त्यो हामीले निःशुल्क चाहिँ रूपमा हामीले उपलब्ध गराइराखेको अवस्था छ। त्यसपछि गएर हाम्रो यो सियारी गाउँपालिकामा यो सुकुम्बासी समस्या जस्तै यो तिनाउ नदीको चाहिँ दाहिने बायाँमा यो नदीको उकासको जग्गा छ, त्यो त चुनावी एजेन्डामा हजुर भयो कि? हजुर, त्यसमा छ।
त्यो त्यसपछि गएर हजुरको वडा नम्बर 1 मा 4 मा 7 मा जग्गाहरू छ। हामीले त्यसबेला भनेका थियौँ कि हामी चाहिँ जितेर आयौँ भने नेपाल सरकारसँग र प्रदेश सरकारसँग समन्वय गरेर जग्गा नापी गर्छौँ भनेका थियौँ। अहिले हामीले राष्ट्रिय भूमि आयोगसँग समन्वय गरेर त्यसपछि गएर नेपाल सरकारसँग समन्वय गरेर हामीले अहिले वार्ड नम्बर 1 मा का जग्गाहरू नापी गर्ने अभियानमा छौँ। त्यस्तै गरेर वार्ड नम्बर 7 मा हामी चाहिँ नापी गरिरहेका छौँ। वार्ड नम्बर 4 मा हामीले नापी गरिरहेका छौँ र नेपाल सरकारको नीति अनुसार सरकारको नीतिभन्दा बाहिर गएर हामीले कुनै पनि काम गर्न सक्ने अवस्था हुँदैन। ऐनले हामीलाई रोकेको हुन्छ। त्यो ऐनको दायराभित्र रहेर हामीले पूर्ण सुकुम्बासी जसको एक दूरबीन जग्गा छैन त्यस्ता सुकुम्बासीलाई निःशुल्क जग्गा उपलब्ध गराउने, दलितहरूलाई निःशुल्क जग्गा उपलब्ध गराउने, जसको एक दूरबीन जग्गा छैन तिनीहरूको बसोबासको व्यवस्थापन गर्ने त्यो कार्यक्रम रहेको छ। र अव्यवस्थित रूपमा चाहिँ जग्गा जोगबोध गरेका आफ्नो खेतको किनारमा चाहिँ जग्गा छ, ऊ वर्षौँदेखि 50औं वर्षबाट जोतबोग गरेको छ तर उसले लाल पूर्जा निकाल्न सकेको छैन भने त्यसलाई नेपाल सरकारले तोकेको शुल्क लिएर त्यस्ता जग्गा पनि नापेर हामीले 7 सदियारमा रहेका जोतबोगमा रहेका व्यक्तिहरूलाई त्यो पनि दिने चाहिँ राष्ट्रिय भूमि आयोगको नीति अनुसार हामीले त्यस्ता जग्गा पनि नाप्ने क्रममा हामी लागिरहेका छौँ। त्यस्तै गरेर हामीले बोलेका थियौँ हामीले चुनाव जित्यौँ भने सियारी गाउँपालिका भित्र एउटा राम्रो स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्नेछौँ भनेर हामीले वचन गरेका थियौँ। र त्यसै सिलसिलामा हामीले जग्गाको खोजी गऱ्यौँ। जग्गाको खोजी गर्दा छपिया हेल्थ पोस्टमा रहेको स्वास्थ्य चौकीमा करिबन 12 कट्ठा जग्गा छ र त्यसमा अरू वार्ड कार्यालयको पनि अरू थप जग्गा छ आवश्यकता अनुसार। हामीले त्यो जग्गामा 15 शैय्याको हस्पिटल निर्माण गर्ने भनेर हाम्रा नेता आदरणीय नेता र देशका राष्ट्रका चाहिँ गृहमन्त्री बालकृष्ण खाँडजीको करकमलबाट भर्खरै मात्र हामीले चाहिँ त्यसको शिलान्यास पनि सम्पन्न गरेका छौँ र त्यो ठेकदारबाट हामीले असार 8 गते हामी सम्झौता गऱ्यौँ। म गाउँपालिका अध्यक्ष आइसकेपछि त्यो सम्झौता भयो उहाँसँग। सम्झौता भइसकेपछि त्यसको चाहिँ सुपरभिजन गऱ्यौँ, त्यो जग्गाको छनौट त्यहाँ हेऱ्यौँ। त्यसपछि अनि हामीले शुभ साइत पारेर हामीले भर्खरै मात्र त्यसलाई शिलान्यास गरेका छौँ। त्यस्तै विश्व ब्याङ्कले बनाइदिएको करिबन 5 करोडभन्दा बढीको एउटा चाहिँ पशु हाट बजार छ च्याङठा बजारमा। त्यहाँ किसानले उत्पादन गरेका कुखुरा, बाख्रा, गाई, भैँसीहरू हप्तामा एक पटक लिएर गएर बेच्न पाउनुहुन्छ, बिक्री गर्न पाउनुहुन्छ। र त्यो बजारको हामीले अहिले चाहिँ लुम्बिनी प्रदेशका चाहिँ मुख्यमन्त्रीजीको करकमलबाट कुलप्रसाद केसीजीको उसमा करकमलबाट हामीले त्यो बजारको पनि उद्घाटन गरेका छौँ। र अहिले साप्ताहिक रूपमा आइतबारको दिन प्रत्येक आइतबारको दिन त्यहाँ पशुहरू चाहिँ त्यहाँ जान्छन्। गाई भैँसीहरू दुहुना लैना बकेर्ना त्यस्ता जान्छन्। त्यहाँ किसानलाई आवश्यक पर्ने किसानले खरिद गर्छ र चाहिँ बिक्री गर्नु किसानले बिक्री गरिरहेको अवस्था छ। र यो तपाईँको यो राज्य टेलिभिजनबाट पनि म यो प्रचार गर्न चाहन्छु र किसानहरूलाई चाहिएका बाख्रा, खसी, बोका यो दसैँको बेलामा र राँगाहरू, भैँसी, गाई जे दुहुना लैन चाहिएको छ त्यो चाहिँ प्रत्येक आइतबार त्यहाँ च्याङठा वडा नम्बर 2 को च्याङठा भन्ने चाहिँ बजारमा चाहिँ वर्ल्ड ब्याङ्कले बनाएको ठुलो आधुनिक किसिमको चाहिँ प्रदेशकै नमुनाको रूपमा रहेको चाहिँ पशु हाट बजार छ। त्यो पशु हाट बजारबाट किसानहरूले सोझै गएर चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि पनि म तपाईँको माध्यमबाट यो आम जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। यो सामाजिक तर्फको तपाईँको जति पनि कार्यक्रम छन् नसकिने धेरै चाहिँ छन्। अनि त्यसपछि गएर यो अहिले चाहिँ यति लामो सुक्खा खडेरी पर्यो हैन। अहिले हाम्रो रूपन्देहीमा साँच्चै भन्नुपर्दा 50% धान बालीमा नोक्सान भएको छ। खाद्यान्न उत्पादन अहिले घटेर जाने अवस्था छ। यो बेलामा तत्काल किसानलाई राहत दिनको लागि हामीले साउन महिना जुन भैलो भुजबाट सञ्चालन भएका बोरिङहरू थिए ती बोरिङहरूलाई साउन महिनाको लागि पूर्ण रूपमा सम्पूर्ण विद्युत जुन महसुल छ त्यो हामी छुट गर्यौँ र बाँकी 11 महिनाको लागि हामीले विद्युत महसुलमा किसानलाई राहतको लागि हामीले 50% किसानलाई अनुदान दिएका छौँ। ट्युबवेल बोरिङलाई 20,000 को चाहिँ पानी उसले चाहिँ विद्युत खपत भएको छ भने 10,000 गाउँपालिकाले बेहोर्ने, 10,000 चाहिँ किसानहरूले बेहोर्ने त्यो कार्यक्रम हामीले लिएर आएका छौँ। त्यो भुक्तानी गर्ने कार्यक्रम पनि रहिरहेको छ। त्यस्तै गरेर हामीले दुधमा प्रति लिटर 2 रुपियाँ 50 पैसा सियारीको किसानलाई हामीले अनुदान दिएका छौँ। प्रत्येक लिटरमा 2 रुपियाँ 50 पैसा अनुदान दिएका छौँ। त्यो डेरीमा उसले चाहिँ बिक्री गरेको सियारीभित्र रहेका डेरीमा बिक्री गरेको दुध डेरीले हामीलाई रेकर्ड पठाउँछ
र किसानलाई हामीले किसानको खातामा हामीले डेरीलाई भुक्तानी दिँदैनौँ, किसानको खातामा डाइरेक्ट 3-3 महिनामा ₹2.50 को दरले उसको चाहिँ 3 महिनासम्मको दुध कति हुन्छ त्यो दरले हामीहरूले उसको खातामा पठाउने उसमा राखेका छौँ। र सानो किसान जसले माछा पोखरी सियारी त चाहिँ यो माछाको हबै हो, माछाको केन्द्रै हो, सम्पूर्ण उत्पादनको नेपालको उत्पादनमा 50% उत्पादन हाम्रो सियारीले कभर गरेको छ राष्ट्रमा। त्यसकारण साना किसानहरू जसको 2 कट्ठादेखि लिएर 1 कट्ठादेखि लिएर 10 कट्ठासम्म पोखरी बनाउनु भएको छ साना किसानले, त्यस्ता किसानलाई प्रति केजी ₹5 हामीले माछामा अनुदान दिएका छौँ। अनि त्यसपछि गएर यो खाने पानीमा 5000 लिटरसम्म प्रयोग गर्ने परिवारलाई हामीले निःशुल्क पानी उपलब्ध गराउने भनेर बनेका छौँ हैन। त्यसपछि गएर स्वास्थ्य सेवाहरू भए धेरै कार्यक्रमहरू छ हामीहरूले अहिले लिएर आएका कार्यक्रमहरू। यहाँको धेरै कार्यक्रम छ। अब अलिकति पूर्वाधारतर्फ पनि लागौँ। अब जति पनि जनप्रतिनिधिहरूले चाहिँ विकास निर्माणको कामको कुराहरू गर्नुहुन्छ ठ्याक्कै असार नै कुर्नुपर्छ, यो विकास गर्नलाई असार नै कुर्नुपर्ने हो कि होइन 12 महिना गर्नुपर्छ भन्ने कुरा त माने, यसैले त दिगो विकास नहोला नि। यो हाम्रो सियारी गाउँपालिकाको नीति तथा कार्यक्रममा हामीले के लिएर आएका छौँ भने हामीलाई चाहिँ हाम्रो समस्या यो सियारी गाउँपालिकाको समस्या होइन, यो राष्ट्रकै समस्या हो। अब राष्ट्रले हामीले भुक्तानी दिनुपर्ने रकम असार मसान्तमा काम गरिसकेपछि असार मसान्तमा दिइसक्नु पर्ने हो। कारणवश रोकियो, साउनको 15 गतेसम्म त भुक्तानी दिन पाउनुपर्छ नि। साउन 15 गतेसम्म पनि हाम्रो खाता कसले निकाल्यो खोलिदिया हुँदैन। असार 25 मा बन्द हुन्छ। यो चाहिँ असार 25 मा बन्द हुन्छ। भदौमा गएर अस्ति भर्खरै हाम्रो त भदौ 20 गते हाम्रो खोलिया छ। हेर्नुहोस् यति लामो समयमा 1.5 महिनाभन्दा बढी चाहिँ 2 महिनाको हाराहारीमा खाता बन्द गरिरहेको छ। अनि हामीले के काम गर्ने? अनि कामको सिलसिलामा जाँदा अब यता चाहिँ असोज र कार्तिकबाट बल्ल प्रक्रिया सुरु हुन्छ। अनि कार्तिकमा टेन्डर हुन्छन्। अनि मङ्सिर र पुसमा चाहिँ कालो पत्रै गर्न हुँदैन, त्यो शीतले गर्दाखेरि कालो पत्रै बिग्रन्छ भन्छ। त्यसपछि गएर फागुन कुर्नु पर्यो। अनि फागुनमा गर्दा ठेकदारले काम गर्दिन्न, त्यसपछि चैत कुर्नु पर्यो, वैशाख कुर्नु पर्यो। यो तर हामीले कार्यक्रममा के लिएर आएका छौँ भने अहिले हामीले सियारी गाउँपालिकाले सञ्चालन गरेका योजनाहरू वैशाख मसान्तसम्ममा सम्पूर्ण कार्यहरू सम्पन्न गर्ने, वैशाख मसान्तभित्रमा सम्पूर्ण कार्यहरू सम्पन्न गर्ने र बिचमा नेपाल सरकार र प्रदेश सरकारले कहीँ कतैबाट बजेट परेको काम गर्न नसकेका योजनाहरू कटौती गरेर जुन चलन छ हो त्यो चलनलाई हामी जेठ मसान्तभित्रमा त्यस्ता योजना पाइयो भने जेठ मसान्तभित्रमा हामीले सम्पन्न गर्ने भनेर हामीले त्यो कार्यक्रम लिएर आएका छौँ। त्यसमा चाहिँ अब हजुरहरू पत्रकार हो हैन, मैले त अब चाहिँ बोल्ने क्रममा धेरै बोल्न सक्छु, तर त्यो मैले बोलेको चिजको अनुगमन गर्ने दायित्व पनि हजुरहरूको। हामीले कति काम गरेका छौँ, बोले अनुसारको काम गर्यौँ कि गरेनौँ, त्यो सजगता गराउने काम पनि हजुरहरूको। यसमा पनि तपाईँहरूको ध्यान जाला। आज मलाई बोलाउनु भयो, राम्रा विषयमा चाहिँ विषय उठान गर्नुभएको छ, मैले त्यसको प्रति उत्तर दिइराखेको छु। तर मैले यथार्थ काम गरेको छु कि छैन त्यो चाहिँ हेर्ने दायित्व पनि यहाँहरूको भएको हुनाले त्यो पनि हेर्दिन म चाहिँ यहाँलाई अनुरोध गर्छु। जनप्रतिनिधि बन्नका लागि धेरै लगानी गर्नुपर्छ, धेरै खर्च गरेर आउने हो। त्यस पछाडि आइसके पछाडि जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिले धेरै भ्रष्टाचार गरे, कमिसनको खेलमा चाहिँ लागे भन्ने आरोपहरू अखबारहरूमा अब अख्तियार दुर्विवेक अनुसन्धानमा हेर्दा पनि विगतका जनप्रतिनिधिको त्यो मुद्दाहरू चाङ परेर बसेको अवस्था पनि छ। के थाहा सियारी गाउँपालिकामा पनि गाउँपालिका अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले त्यो काम नगलान् भन्न सकिँदैन नि, के हो? त्यो बडा राम्रो विषय उठान गर्नुभयो र यो विषय जुन उठान गर्नुभयो त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले घोषणापत्रमै अमुवामा सायद यहाँ पनि पुग्नु भएको थियो होला त्यो कार्यक्रममा, अमुवामा मैले बोलेको थिएँ मैले पाउने सुविधा सियारी गाउँपालिकाले या नेपाल सरकारले दिने जुन सुविधा छ मासिक रूपमा, त्यो मासिक रूपमा पाउने सुविधालाई मैले गरिबका बालबच्चाहरूलाई पठन पाठनको लागि व्यवस्था मिलाउने छु र केही रकम बचेको रकम मध्ये मैले जुन गरिब परिवार छ जसले आफ्नो छोरीको विवाह गर्न सकेको छैन त्यस्ता परिवारका छोरीहरूको विवाहमा अब सामूहिक सियारीको कार्यक्रममा राखेर कार्यक्रममा पनि राखेका छौँ हामीले सामूहिक विवाह कार्यक्रम। त्यो सामूहिक विवाह र व्यक्तिगत उहाँहरूको विवाह गरिबको विवाहको लागि मैले अन्य अरू रकम खर्च गर्नेछु, मैले प्रतिबद्धता गरेको छु। त्यसै क्रममा अस्ति शिक्षा दिवसको उपलक्ष्यमा हजुरले सुन्नुभयो होला
मैले जेठ र असारको जुन मैले पाएको चाहिँ जुन सुविधा थियो त्यो सुविधा मैले 55,555 2037 साल कार्तिक 2 गते तत्कालीन पञ्चायतको त्यो क्रूरताबाट शहादत प्राप्त गर्ने हाम्रा त्यस बेलाका मित्र भनौँ या सहपाठी भनौँ तारापति भट्टराई, शहीद तारापति भट्टराईको नाममा जुन विद्यालयमा उहाँ पढ्नुहुन्थ्यो, जुन विद्यालयमै उहाँले शहादत प्राप्त गर्नु, त्यही विद्यालयमै मैले 55,555 रुपियाँको उहाँको नाममा अक्षय कोष, शहीद अक्षय कोष भनेर मैले तारापति भट्टराई अक्षय कोष भनेर मैले निर्माण गरिदिएको छु। त्यो रकम मैले भुक्तानी पनि गरिसकेको छु प्रधान अध्यापकज्यूलाई बोलाएर। र म गाउँपालिकाको अध्यक्ष हुँदा पनि 2049 सालको अध्यक्ष हुँदा पनि मैले पाएको भत्ता पब्लिक उच्च बामीमा मैले त्यस बेलाको थोरै भत्ता पाइन्थ्यो, त्यस बेला धेरै हुन्थ्यो, त्यो रकम सञ्चालन गरेर मलाई अहिले याद छैन, त्यो 10-11 हजार कति रुपियाँ हुन्थ्यो, त्यो मैले त्यो रकम पब्लिक उच्च माविमा पनि त्यो रकम चाहिँ तारापति भट्टराईकै नाममा चाहिँ जम्मा गरिदिएको छु। भनेपछि मलाई चाहिँ अब त्यो हेर्नुहोस्, मैले चाहिँ भाषणमै पनि भन्ने गरेको छु, मैले त्यो आम कर्मचारीहरूलाई चाहिँ मैले चाहिँ बैठकमा सम्पूर्ण सिआरईका कर्मचारीहरूलाई राखेर जनप्रतिनिधिहरूलाई राखेर मैले बोलेको छु। मैले के भनेको छु भने म खाली हात आएको हुँ, तपाईहरू पनि खाली हात आएको जन्मदाखेरि, भोलि जाने बेला खाली हात जाने हो। तपाईहरू कमाउनुहुन्छ, म कमाउँछु। हातमा लगाएको घडी र औँलामा लगाएको औँठी पनि यदि सुनको औँठी छ भने हातमा औँलामा जब जाने लास जाने बेला हुन्छ अनि त्यस बेला छोराछोरीले यो घडी जाने भयो औँठी जाने भनेर फुकालेर राख्छन्, हामीसँग त केही जाँदैन। अनि तपाईँले कमाएर के गर्ने? छोरालाई के ड्रगिस्ट बनाउने, छोरालाई चाहिँ अब त्यो जो शराब पिलाएर चाहिँ मतमस्त बनाउने, अब त्यो क्रियामा लाग्ने भने चाहिँ भ्रष्टाचार गर्नुहोस्, पैसा कमाउनुहोस्। अन्यथा हो भने तपाईँलाई दिएको सुविधामा रहेर तपाईँहरू काम गर्नुहोस्, हामी पनि त्यही सुविधामा रहेर हामी काम गर्छौँ, यसमा चाहिँ मलाई तपाईँहरूले सहयोग गर्नुहोस् भनेर मैले सम्पूर्ण कर्मचारीहरूलाई मैले अनुरोध गरेको छु, जनप्रतिनिधिज्यूहरूलाई पनि मैले अनुरोध गरेको छु। त्यसै अनुरूप अब हाम्रो कर्मचारीहरूले अहिले काम गरेर गएको अवस्था छ। भर्खर बजेट अब बल्ल सुरुवात हुने हो हैन, अब त्यसको पनि निरीक्षण तपाईँहरूले गर्दै गर्नु होला। कहीँ थानेश्वर घिमिरे कहीँ भ्रष्टाचारमा त परेन हैन, कसैले आरोप त्यसै लगाउला, त्यो अर्कै कुरा हो। तर मेरो स्वभावबाट पनि तपाईँहरूलाई थाहा हुन्छ, आम जनतालाई थाहा हुन्छ मेरो स्वभाव कस्तो हैन। हामीले मैले चाहिँ आर्थिक कारोबार गर्दा या मैले व्यवसाय गर्दा आम्दानी गरेको रकम मध्येबाट मैले प्रत्येक वर्ष मैले गरिब गुरुआहरूदेखि मठ मन्दिरदेखि लिएर यस्ता यज्ञ उसमा चाहिँ मैले दान गर्दै आएको छु। त्यो आज होइन, करिबन मेरो इतिहास हेर्नुहोस्, जस बेला म गाउँपालिका अध्यक्ष भएँ तहिलेदेखिबाट मैले चाहिँ त्यो दान गर्दै आइराखेको छु। बरु अहिले मलाई चाहिँ अप्ठ्यारो परिराखेको छ, मैले भन्ने गरेको छु। मैले आफूले पाउने सुविधा जति सबै मैले चाहिँ अन्य क्षेत्रमा लगानी गर्ने। अब मेरो समय चाहिँ सम्पूर्ण गाउँपालिकामा चाहिँ विकास निर्माणदेखि लिएर योजना छनौट र चाहिँ काममा लागेको छु। मैले जुन व्यापार व्यवसाय गर्थेँ, व्यापार व्यवसाय त मैले त अब मेरो त बन्द भयो। अब मैले त्यो व्यवसायमा दिनै सक्दिनँ। व्यवसाय नगरेपछि पैसा आउँदैन, पैसा नआएपछि अब मेरो हात बाँधियो। अब मैले जुन दान गर्थेँ अब त्यो मैले कहाँबाट गरौँ भन्ने मलाई चिन्ता लागिरहेको छ। यो अवस्था छ हेर्नुहोस्। त्यसकारण मैले अन्तिममा दुईटा प्रश्न चाहिँ यहाँलाई संक्षिप्त रूपमा यसको प्रश्नको उत्तर दिनु होला। एउटा प्रश्न चाहिँ जब यहाँले अब निर्वाचित हुनुभयो, नयाँ आर्थिक वर्ष पनि लाग्यो, त्यसमा चाहिँ यहाँले बजेट बनाउने सन्दर्भमा, नीति तथा कार्यक्रम बनाउने सन्दर्भमा अथवा वार्षिक कार्ययोजना तर्जुमा गर्दाखेरि यहाँका राजनीतिक दल, यहाँका क्लब, स्थानीयहरूसँग कति छलफल विमर्श गरेर यहाँले कार्ययोजना तय गर्नुभयो कि यहाँहरूको त्यो घोषणापत्रमा भएका र यहाँहरूको एकलौटी रूपमा चाहिँ यहाँले चाहिँ वार्षिक कार्ययोजना तर्जुमा गर्नुभयो? यसमा हामीले छोटो समय रह्यो। यस वर्ष निर्वाचन भइसकेपछि हामी शपथ ग्रहण गऱ्यौँ। शपथ ग्रहण गरिसकेपछि हामी विजय र्यालीमै चाहिँ हाम्रो चाहिँ 1 महिना जति बित्यो। विजय र्याली हुँदै हामीले चाहिँ बजेट विनियोजन गर्नुपर्ने। बजेट विनियोजन गर्ने बेलामा हामीले क्लबहरू, सङ्घ संस्थाहरू, स्कुलहरू सबैसँग सल्लाह गर्न सकेनौँ। तर पार्टीका चाहिँ हरेक पार्टीसँग हामी सल्लाह गऱ्यौँ। सर्वदलीय बैठक बोलायौँ। सर्वदलीय बैठकले दिएको म्यान्डेट अनुसार मैले एउटा पनि योजना लिएर आएको छैन। मैले मेरो व्यक्तिगत योजना भन्नुहुन्छ भने त्यही सिआरई कोरिडोर हो।
मैले लिएर आएको एउटा भिजन कि हामीले 5 वर्षसम्म एउटा केही नमुना गरौँ भनेर लिएर आएको सिआरई कोरिडोर हो। बाँकी जुन योजनाहरू जुन हामीहरूले दिएका छौँ त्यो योजना सम्पूर्ण कुनै न कुनै पार्टीको चाहिँ त्यो मेनिफेस्टोभित्र घोषणापत्रभित्र उहाँहरूको मेनिफेस्टोभित्र परेको छ। मैले त्यो उहाँहरूको घोषणापत्र पनि हेरेको छु, हाम्रो घोषणापत्र पनि हेरेको छु र उहाँहरूलाई बोलाएको पनि छु। उहाँको सल्लाह र सुझाव अनुसार हामीले त्यो चाहिँ कामहरू गरेर गएका छौँ। अब नमुना सिआरई बनाउनुको लागि कर्मचारी र जनप्रतिनिधिको तालमेल र त्यसमा साथ चाहिँ आम जनताको हुन अपरिहार्य छ। हजुर। अब तपाईँहरू जनताको मत जितेर आउनु भएको हो। हजुर। अब कर्मचारी लोकसेवा पास गरेर आएको कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व कर्मचारीमै हुन्छ। जनप्रतिनिधि कर्मचारी मैत्री भएनन् भने कर्मचारीले गर्नुपर्ने काम पनि रोकिदिन्छन्। हजुर। यहाँहरू बिचको कर्मचारी र जनप्रतिनिधि बिचको तालमेल चाहिँ कस्तो छ? यहाँहरूले कानुन विपरीत गर्नै पर्छ भन्ने बाध्यकारी त्यस्तो दबाब सिर्जना गर्नुहुन्छ कि होइन कानुनलाई कार्यान्वयन गर्न मेरो पनि साथ छ भन्ने तर्फबाट यहाँ लाग्नुहुन्छ? कोही पनि जनप्रतिनिधि ऐनभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था हुँदैन। र मैले भन्नुपर्दा जुन कर्मचारीहरू हुनुहुन्छ, कर्मचारीहरूले 5 वर्ष स्थानीय तह सञ्चालन गरेको उहाँहरूसँग अनुभव छ र त्यो अनुभवलाई पनि मैले आफूले ग्रहण गर्ने चाहिँ प्रयास गरिराखेको छु र मेरो पनि सामाजिक सेवामा लागेका धेरै चाहिँ योजनाहरू छन्, कार्यक्रमहरू छन्, त्यसलाई पनि मैले उहाँहरूसँग सेयरिङको लागि मैले अनुरोध गरिरहेको छु। र कर्मचारी र जनप्रतिनिधिहरू मिलेर अगाडि नबढ्ने हो भने यो विकास जति गर्न सकिन्छ त्यो गर्न सकिँदैन। विवाद भयो भने विवादको कारणले विकास निर्माणमा नोक्सान हुन्छ, जनताका काममा नोक्सान हुन्छ। त्यसकारण मैले उहाँहरूलाई सहज रूपमा भनेका छु, तपाईहरूले हिजो कुन विचारबाट चाहिँ प्रभावित हुनुभयो र काम गर्नुभयो, तपाईँको विचारमा म सहमति भयो भने तपाईँ जुन 5 वर्षको चाहिँ जुन बितेका समयमा जुन काम गर्नुभयो त्यो बितेका समयमा काम गर्दाखेरि अघिल्लो गाउँपालिका अध्यक्ष असफल हुनुभयो र तपाईँको त्यो विचारसँग म भने म फेरि म असफल हुन्छु। त्यसकारण मेरो विचार जुन नयाँ मैले भिजन लिएर आएको छु त्यो विचारलाई भिजनलाई तपाईँले अनुसरण गर्नुपर्छ, हजुरहरूले अनुसरण गर्नुपर्छ र हजुरहरूले अनुसरण गर्न सक्नुभयो भने आफ्नो विचारलाई परिवर्तन गर्न सक्नुभयो भने तपाईँ पनि सफल हुनुहुन्छ र जनप्रतिनिधि पनि सफल हुन्छ र उहाँहरू त जो आए पनि काम गर्ने हो हैन, जो आए पनि काम गर्ने हो, नीति र नियमभित्र बसेर उहाँहरूले काम गर्ने हो। त्यसमा चाहिँ नीति नियमभन्दा चाहिँ दबाब दिएर हामीले काम गराउँदैनौँ। तर के हुन्छ भने गाउँपालिका अध्यक्षले जनताको माझमा केही कबुल गरेर आएको हुन्छ, त्यो कबुल गरेका चाहिँ विषयलाई ती उठानलाई यदि चाहिँ कर्मचारीहरूले साथ दिएन भने गाउँपालिका अध्यक्ष असफल हुन्छ र त्यसको लागि उहाँहरूले आफ्नो विचार परिवर्तन गरेर गाउँपालिका अध्यक्षको विचारमा सहभागिता जनाउनुपर्छ, समावेश हुनुपर्छ। त्यो भयो भने विकास सिआरई साँच्चै नमुनाकै रूपमा अगाडि बढ्छ। र मेरो विचारमा सहमति हुन नसक्ने कर्मचारीहरूलाई मैले सरुवा गर्ने दुःख दिने मेरो छैन। तपाईँ मेरो विचारमा सहमति गराउन सक्नु भएन भने तपाईँले जहाँ तपाईँलाई सुविधा पर्छ, जुन जनप्रतिनिधिसँग तपाईँ काम गर्न सक्नुहुन्छ त्यो ठाउँमा सरुवा गराएर जानुहोस्, त्यहाँ गएर उसलाई सहयोग गर्नुहोस्। जहाँ तपाईँको विचार मिल्छ त्यहाँ गएर सहयोग गर्नुहोस्। जहाँ विचार मिल्दैन, मेरो विचारमा सहमति हुँदैन, तपाईँ चाहिँ बाधा नबनिदिनुहोस् भनेर मैले उहाँहरूलाई हात जोडेरै निवेदन गरेको छु। अहिलेसम्म त्यस्तो किसिमको मैले अनुभव गरेको छैन। अब काम पनि भर्खरै सुरुवात मात्रै भएको छ, योजनाहरू अझै सुरुवातै भइसकेको अवस्था छैन। त्यसले गर्दा योजना सुरुवात हुँदाखेरि त्यसपछि उहाँहरूबाट सहयोग कति पाउँछु हैन, एउटा त्यो पनि हुन्छ र मैले उहाँहरूलाई कति सहयोग गर्छु त्यो पनि उहाँहरूले हेर्ने कुरा हुन्छ। र अहिलेसम्म मैले कर्मचारीबाट त्यस्तो असुविधा असहयोग पाएको मैले चाहिँ पाएको छैन। कर्मचारी मैत्री पनि हुनु पर्यो, कर्मचारी तन्त्र हाबी भयो भने यहाँहरूले खबरदारी पनि गर्नु। हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट यहाँलाई मुरी धन्यवाद छ। हस् त, धन्यवाद सुरेश परियार सर। मेरा अझै यो कृषि क्षेत्रमा
होइन कृषि क्षेत्रमा दिएका अनुदानको विषयमा, बिउ बिजनका विषयमा अनि उत्पादनमा हामीले जुन राहत दिने भनेका छौँ, बजारीकरणको भन्दा पनि उत्पादनमा। हिजोका दिनहरूमा के भयो भने तोरी खेती गर्ने भने बिउ दियो, मल दियो, अनि त्यसको रकम दियो, अनि त्यसको उत्पादन कति भएको छ त्यो हेर्नै गएन। अब हामीले त्यसरी नदिने, अहिले हामी उत्पादनमा दिने, तोरीमा उत्पादनमा दिने, धानमा उत्पादनमा दिने, मकैमा उत्पादनमा दिने। उत्पादन दिइसकेपछि उसले चाहिँ खेती लगाउने मात्रै होइन, त्यसको स्याहार सुसार गोडमेल सारा चिज गरेर उसले बढीभन्दा बढी उत्पादन गर्छ र बढीभन्दा बढी उसले अनुदान पाउँछ। त्यो कार्यक्रमहरू लिएर आएका छौँ। समय छोटो छ, समय छोटोमा चाहिँ अब मैले चाहिँ धेरै आफ्ना चाहिँ विचारहरू यहाँ राख्न सकेन। फेरि पनि चाहिँ मौका दिनु भने फेरि चाहिँ आफ्ना भनाइहरू र मैले 100 दिनमा गरेका कामको विषयमा फेरि त्यसलाई छलफल गरौँला। यति समय जुन दिनुभयो र मैले चाहिँ आफ्नो सियारीवासी र आम नागरिक, आम जनता रूपन्देहीवासीमा आफ्ना भनाइ र विचारहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म सुरेश परियार सरलाई र हाम्रो चाहिँ यो राज्य टेलिभिजन परिवारलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र सियारी गाउँपालिकाको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। दर्शकवृन्द, आजको जनसासु कार्यक्रममा हुनुहुन्थ्यो सियारी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष थानेश्वर घिमिरे हामीसँग हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने अर्जुन अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो मात्र राज्य टेलिभिजनमा।